पनि हजुर सबजनालाई ललित कुमार सिंह 519 ट्युटर च्यानलमा स्वागत गर्न चाहन्छु। सो हिजो हामीले ई बिजनेसको सर्ट क्वेसन पार्ट 1 पार्ट 2 भयो हैन। सो आज सोमबार हैन, अब हाम्रो भोलि एक्जाम छ ट्युसडे हैन ई बिजनेसको, त्यही भएर हामी आज लङ क्वेसनतिर जाउँ हैन। आज लङ क्वेसनका बारेमा कुरा गरौँ, के इम्पोर्टेन्ट क्वेसन छन् हैन, त्यसलाई एक्सप्लेन पनि गरौँला हैन, भनौँ बुझाउला पनि हैन। सो लेट्स स्टार्ट। सो पहिलो क्वेसन रहेको छ, व्हाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ इलेक्ट्रोनिक पेमेन्ट सिस्टम इपिएस स्ल्यास अनलाइन पेमेन्ट सिस्टम पनि त्यसलाई भन्छ हामी। त्यसको एडभान्टेज र डिसएडभान्टेज के हो, बिजनेस भएपछि पेमेन्ट चाहिँ के गर्नु पऱ्यो, अनलाइन नै गर्नु पऱ्यो हैन। यसको एडभान्टेजहरू के छ हैन, एडभान्टेज र डिसएडभान्टेजको बारेमा कुरा गरौँ हैन। सो पहिलो रहेको छ एडभान्टेज अनलाइन पेमेन्ट सिस्टमको कन्भिनियन्स। गर्न जानेको यो चलाउन के हुन्छ, हामीलाई सजिलो हुन्छ हैन, 24 आवर के हुन्छ अभाइलेबल हुन्छ हैन। यसको सेकेन्ड एडभान्टेज हो 24 आवर बाई 7 आवर के हुन्छ, हप्ताको 7औं दिन हैन 24 घण्टा के हुन्छ, यो अनलाइन के हुन्छ हामीले पेमेन्ट गर्न सक्छौँ। अर्को चाहिँ स्पिड, ट्रान्जेक्सन्स ह्यापन्स अलमोस्टली इन्स्ट्यान्टली। अब कुनै पनि ट्रान्जेक्सन गर्न पेमेन्ट गर्नु पऱ्यो भने एकछिनमै हामीले के गर्छौँ, त्यसलाई भ्याइदिन्छौँ हैन। अर्को चाहिँ ग्लोबल रिच, अब यो अलाउज बिजनेस इन्डिभिजुअल्स टु ट्रान्ज्याक्ट इन्टरनेसनली। हामीले अब एक देशबाट अर्को देशमा पनि पेमेन्ट गर्नु पऱ्यो भने के हुन्छ, हामीले पेमेन्ट गर्न सक्छौँ अनलाइन सिस्टमबाट। अर्को चाहिँ सेक्युरिटी, अब यसले के गर्छ भने युज एसएसएल इन्क्रिप्सन भनेको सेक्योर सकेट लेयर हैन, त्यो अनि ओटिपी वान टाइम पासवर्ड एन्ड बायोमेट्रिक भेरिफिकेसन भनेको आइजबाट हुन्छ नि, लेन्सहरू आँखा हैन मिल्यो फेस म्याच गरेको गरेन त्यो कुरा टेक्निकल के सेक्युरिटी दिन्छ हैन। यसले गर्दा हाम्रो पेमेन्ट पनि के हुन्छ, सेक्योर हुन्छ। अर्को चाहिँ रेकर्ड किपिङ, अब यसको के हुन्छ रेकर्ड किपिङ पनि एउटा रेकर्ड राख्छ कतिकला हामीले पेमेन्ट गऱ्यो हैन। जस्तै कि आज मैले पेमेन्ट गरेको छु हैन, अब एज अ प्रुफ उसको फोटो स्क्रिनसट गर्न बिर्सिहाल्यो भने के गर्छ भने हामीले एज त्यो ट्रान्जेक्सन हिस्ट्रीमा गएर हेर्न सक्छौँ कि त्यहाँ कसले हामी पेमेन्ट गरेको हो हैन, कति पेमेन्ट गरेको त्यहाँबाट हामी हेर्न सक्छौँ। अर्को चाहिँ कस्ट इफेक्टिभ, यो कस्ट इफेक्टिभ कसरी भयो भने यसले के गर्छ, रिडक्सन द कस्ट अफ ह्यान्डलिङ क्यास ओर चेक। अब कुनै पनि हामी ब्याङ्कमा गयो भने चेक काट्नु पऱ्यो हैन, अब ह्यान्डलिङ क्यास भयो कुनै हराउन सक्छ, त्यो रिस्कहरू के गर्छ यसले कम गर्ने काम गर्छ हैन। अर्को चाहिँ इको फ्रेन्डली, अब मिनिमाइजेस पेपर युज, मतलब कि यसले कम से कम यो पेपर युज गर्न खोज्छ हैन, त्यो राम्रो के हुन्छ इको फ्रेन्डली हुन्छ। ट्री कटिङमा हेल्प गर्छ यसले, ट्री कटिङ स्टप गर्नमा। अर्को चाहिँ डिसएडभान्टेजतिर अब जाउँ अनलाइन पेमेन्ट सिस्टमको, चाहे इलेक्ट्रोनिक पेमेन्ट सिस्टमको। पहिलो रहेको छ साइबर सेक्युरिटी रिस्क। अब साइबर सेक्युरिटी रिस्कहरू के छ हैन, यसमा के हुन्छ भने vulnerable to hacking, phishing and fraud if systems are not properly secure. So पहिलो डिसएडभान्टेज रहेको छ साइबर सेक्युरिटी रिस्क हैन। यसमा के हुन्छ भने vulnerable to hacking, phishing and fraud if systems are not properly secure। यदि हामीले कुनै आफ्नो सिस्टमलाई सेक्योर राखेन भने हैन, सेक्युरिटी राखेन भने, त्यसमा ध्यान दिएन भने के हुन्छ हामी ह्याकिङ फिसिङतिर फ्रडमा पर्न सक्छौँ हैन। अर्को चाहिँ टेक्निकल इस्यु, यसमा टेक्निकल इस्यु के आउँछ भने डिपेन्डेन्स अन स्टेबल इन्टरनेट कनेक्सन हैन एन्ड सर्भर अफ टाइम हैन। अब जस्तो कि इन्टरनेटको कनेक्सन कति राम्रो छ हैन, त्यो स्टेबल हुनु पऱ्यो, तलमाथि हुनु भए पनि हैन, त्यो पोइन्ट आउँछ नि 1 2 पोल 3 पोल 4 पोल 5 पोल हैन, त्यही अब पुरै स्ट्रङ हुनु पऱ्यो, त्यो काम गर्छ। अर्को चाहिँ डिजिटल डिभाइड, अब डिजिटल डिभाइड भनेको के हो भनेपछि people without smartphones, bank account or internet access are excluded। जुन मान्छेहरूको बैंक अकाउन्ट छैन, खाता खोलेको छैन हैन, त्यसले मोबाइल फोन युज गर्दैन, स्मार्टफोन त्यो पुरानो बटनवाला मोबाइल युज गर्छ, तिनीहरूको लागि के भयो सर्भिसको फाइदा उनीहरूले पाउन सकेन हैन। त्यसको अर्को फाइदा रहेको छ। अर्को चाहिँ ट्रान्जेक्सन फी, यसमा के हुन्छ भने सम फङ्सनल प्लेटफर्म्स चार्जेस प्रोसेसिङ फिज विच क्यान बी एड अप फर बिजनेसेस। अब कुनै हामी पेमेन्ट हुन्छ नि, पेमेन्ट गर्दा 15 रुपियाँ काटिहाल्छ, 10 रुपियाँ काटिहाल्छ, त्यो के हुन्छ भने त्यो पेमेन्टले केही फी ट्रान्जेक्सन फी चार्ज गर्छ, त्यो कस्ट एड गर्छ कसलाई बिजनेस प्रोफेसनललाई के गर्छ कस्ट बढाइदिन सक्छ।
अर्को चाहिँ प्राइभेसी कन्सर्न्स, यसमा के हुन्छ भने युजर डाटा मे बी कलेक्टेड, स्टोर एन्ड समटाइम्स मिसयुज बाई कम्पनी। यसमा के हुन्छ भने कुनै बेला जुन स्टोर गरेको इन्फर्मेसन छ, डाटा छ, त्यो के हुन्छ कुनै कम्पनीद्वारा के हुन्छ मिसयुज गर्न सकिन्छ होइन, कम्पनीले कहिले काहीँ मिसयुज गरिदिन्छ होइन, गल्तीले होस् चाहे जानी जानी पनि कहिले काहीँ गरिदिन्छन्। अर्को चाहिँ चार्जब्याक फ्रड। चार्जब्याक फ्रड भनेको अर्को डिमेन्ट हो। यसमा के हुन्छ भने कस्टमर क्यान समटाइम्स फल्सली डिस्प्युट ट्रान्ज्याक्सन्स काउजिङ लस टु बिजनेस। यसमा के हुन्छ भने कुनै पनि यदि कस्टमरले कहिले काहीँ हुन्छ नि फल्सली ट्रान्ज्याक्सन के गर्छ डिस्प्युट गरिदिन्छ, गलत कहिले बढी हालिदिने, कहिले कम हालिदिने, कहिले अर्को अकाउन्टमा हालिदिने, त्यसमा के गर्नुहुन्छ बिजनेसलाई लस हुनसक्छ होइन। यसको चाहिँ अर्को चाहिँ डिपेन्डेन्स अन इन्फ्रास्ट्रक्चर। कसरी इन्फ्रास्ट्रक्चरमा डिपेन्ड गर्छ भनेपछि इफ देयर इज एन इन्टरनेट और आउटेज और पावर कट होइन, अनलाइन पेमेन्ट आर नट पोसिबल। अब कि कुनै बेला इन्टरनेट कटिहाल्यो, त्यहाँ लाइन कटिहाल्यो होइन, त्यति बेला किन चाहिँ हामीले पेमेन्ट गर्न सक्दैनौँ। सो यो इन्टरनेट डिपेन्डेन्स हुन्छ होइन, इन्फ्रास्ट्रक्चर डिपेन्डेन्स हुन्छ होइन। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसन रहेको छ कन्ट्रिब्युसन अफ ई बिजनेस टु इकोनोमिक ग्रोथ, मार्केट कम्पिटिभनेस एन्ड प्रोडक्टिभिटी। यो चारवटा सिनेरियोमा ई बिजनेसले कसरी होइन कन्ट्रिब्युट गरेको छ, मद्दत गरेको छ। सो पहिलो सिनेरियोमा जाउँ, इकोनोमिक ग्रोथमा यसले कसरी हेल्प गरेको छ, कन्ट्रिब्युट गरेको छ। पहिलो रहेको छ जब क्रिएसन। यसले के गर्छ भने ई बिजनेसले जब क्रिएट गर्छ होइन। ई बिजनेसेस ड्राइभ्स बिजनेस डिमान्ड फर प्रोफेसनल इन आइटी, सफ्टवेयर डेभलपमेन्ट, डिजिटल मार्केटिङ, डेलिभरी सर्भिसेज, लोजिस्टिक्स, कस्टमर सपोर्ट होइन। यसले के हुन्छ ई बिजनेसले जब क्रिएट गर्ने काम गर्छ। इक्जाम्पल हेर्नु भने दराज इम्प्लोइङ थाउजन्ड्स अफ इम्प्लोइज फर अपरेटिङ वेयर हाउसिङ एन्ड टेक सपोर्ट होइन। दराजले पनि के गर्छ भने लाखौँ मान्छेहरूलाई के गर्छ, हजारौँ मान्छेहरूलाई इम्प्लोइमेन्ट दिएको छ होइन। त्यो बिजनेसको एउटा फाइदा भइहाल्यो, चाहिँ कन्ट्रिब्युसन भइहाल्यो होइन। अर्को चाहिँ प्रमोट स्टार्टअप्स एन्ड इनोभेसन। अब यसो कन्ट्रिब्युट के गर्छ भने यसले प्रमोसन अफ स्टार्टअप, नयाँ नयाँ एन्टरप्रेन्योरहरूले जुन नयाँ नयाँ आइडियाहरू लिएर आएको हुन्छ होइन, तिनीहरूलाई के गर्छ सपोर्ट गर्छ होइन। यसले बेरियर्सहरूलाई पनि कम गर्छ, एन्ट्री पनि लिमिटेड छैन, जो आए नै हुन्छ होइन, जति आए नै हुन्छ होइन। सो टु एक्सपान्ड देयर बिजनेस अपरेसन्स होइन। यसो इक्जाम्पलमा भन्यो भने सोपिफाई हो सफ्टवेयर फर सेल्स होइन। अब सोपिफाई भनेको एप छ, त्यसमा के गर्नुपर्छ हामीले प्रडक्टहरू त्यहाँ अट्याच गरेर होइन हामीले त्यो बेच्न सक्छौँ। अर्को चाहिँ रहेको छ इन्हान्स ट्याक्स कलेक्सन। अब अर्को इकोनोमिक ग्रोथमा के कन्ट्रिब्युट गर्ने रहेको छ इन्हान्स ट्याक्स कलेक्सन। द गभर्मेन्ट क्यान कलेक्ट ट्याक्स डिजिटली, इम्प्रुभिङ कम्प्लायन्सेस एन्ड रिड्युसिङ द स्याडो अफ इकोनोमी। अब हामीले ट्याक्स क्लेम पनि के आउँछ डिजिटली कलेक्ट गर्न सक्छौँ फ्रम द बिजनेस अपरेसन हाउसेस होइन, पिपुल। त्यसले के गर्छ हामीले कस्ट रिडक्सन पनि गर्छ होइन, अनि हाम्रो इकोनोमीलाई डाउन हुनबाट पनि के गर्छ बचाउँछ, बढाउने काम गर्छ होइन। यसको इक्जाम्पल चाहिँ इन्भोइसिङ एन्ड अनलाइन पेमेन्ट सिस्टम अलाउज इजियर मोनिटरिङ अफ बिजनेस ट्रान्ज्याक्सन। अब हामीले ई बिजनेस भएपछि डिजिटल पेमेन्टको पनि हामी हिसाब हेर्न सक्छौँ होइन, कति कति गरेछ थ्रु द हेल्प अफ ई इन्भोइसिङ। अर्को रहेको छ मार्केट एक्सपान्सनमा कसरी कन्ट्रिब्युट गर्छ। मार्केट एक्सपान्सन भनेको बिजनेस एक्सपान्डिङ रिच अफ बिजनेस बियोन्ड जियोग्राफिकल लिमिटेसन। अब एक ठाउँमा सीमित नभए हामी विभिन्न ठाउँहरूमा पनि के गर्छ कसरी रिच गर्ने मद्दत गर्छ। पहिलो रहेको छ एक्सेस टु ग्लोबल मार्केट होइन। अ स्मल सप इन अ भिलेज क्यान सेल प्रडक्ट टु कस्टमर्स इन सिटिज और इभेन अदर कन्ट्रिज थ्रु अनलाइन पेमेन्ट सिस्टम। इक्जाम्पल ह्यान्डिक्राफ्टेड नेपाली प्रोडक्ट्स सोल्ड इन्टरनेसनली भिया स्टिसी और एमाजोन होइन। अब एक्सेस टु ग्लोबल मार्केट भनेको हामीले लोकल फर्महरूले पनि के गर्छ भने इन्टरनेसनल मार्केटलाई एक्सेस गर्न सक्छ थ्रु युजिङ इन्टरनेट होइन। जस्तै कि इक्जाम्पल भन्यो भने ह्यान्डिक्राफ्ट नेपालको प्रोडक्टहरू छ, हातले बनाएको सामानहरू, मूर्तिहरू, कलाहरू होइन, त्यहाँ हामी इन्टरनेसनली के गर्छौँ सेल गर्न सक्छौँ होइन। अर्को रहेको छ रिडक्सन अफ मिडल म्यान। मिडल म्यान पनि यसले के गर्छ जस्तै कि होलसेलर रिटेलरहरू चाहिँ त्यसको मिडल म्यान के गर्छ अहिले कम गर्ने काम गर्छ होइन। यसको भन्यो भने businesses can sell directly to customers, eliminating intermediaries
एन्ड रिड्युसिङ कस्ट। अब के भन्छ भने कस्टमरलाई डाइरेक्ट सेल गर्न सक्छौँ, तपाईँको इन्टरमेडिएटलाई इलिमिनेट गरेर होइन हामी के गर्न सक्छौँ, कम कस्टमा हामीले त्यो सामान के गर्छौँ हामीले पाउन सक्छौँ। अब अर्को रहेको छ कम्पिटिटिभमा कसरी यसले कम्पिट गर्छ। कम्पिटिटिभ भनेको इ बिजनेसेस फोर्सेस कम्पनीज टु इम्प्रुभ देयर अफरिङ्स एन्ड इफिसियन्सी। अरूभन्दा कसरी राम्रो आफ्नो कसरी अफर बढी दिने, क्वालिटी कटेड इम्प्रुभ गर्ने कुरामा फोकस गर्छ। पहिलो रहेको छ बेटर सर्भिस टु सर्भाइभ। अब अरूलाई के गर्ने, अब यसमा बेटर सर्भिस दिने, क्वालिटी इम्प्रुभ गरेर हुन्छ कि होइन, नयाँ टेक्नोलोजी बनाएर हुन्छ कि होइन, टु एट्र्याक्ट के अनलाइन कस्टमर्सहरू एट्र्याक्ट गर्नको लागि। इक्जाम्पलमा भन्यो भने इ कमर्स जायन्ट्स लाइक फ्लिपकार्ट, एमाजोन कन्स्टेन्टली इनोभेट इन डेलिभरी स्पिड एन्ड कस्टमर सपोर्ट होइन। यिनीहरूले के गर्छ भने नयाँ नयाँ डेलिभरीको प्याटर्नहरू ल्याउँछन् होइन, स्पिडअप गर्छन्, कस्टमर सपोर्टहरूले बनाउँछन्, फिडब्याक दिन्छन्। त्यसलाई के गर्छ भने बेटर सर्भिस हामी कस्टमरलाई दिन सक्छौँ र कम्पिटिभनेस हाम्रो जुन हुन्छ अरू फर्मभन्दा के गर्छ बढाउन सक्छौँ, इम्प्रुभ गर्न सक्छौँ। अर्को रहेको छ युज अफ टेक्नोलोजी फर एडभान्समेन्ट होइन। अब के भन्छ कम्पिटिसन बनाउनको लागि नयाँ नयाँ टेक्नोलोजी युज गर्ने, जस्तै कि अटोमेसन टेक्नोलोजी, एआई एनालाइसिस, क्लाउड सर्भिसेस होइन, AWS टु गेन एज ओभर द कम्पिटिसन। अर्को चाहिँ रहेको छ अब प्रोडक्टिभिटीमा यी बिजनेसले कसरी कन्ट्रिब्युट गर्छ। सो पहिलो रहेको छ अटोमेसन अफ टास्क जुन रुटिन टास्कहरू हुन्छ जस्तै कि बिलिङ, इन्भेन्ट्री, ट्रेकिङ और अर्डर म्यानेजमेन्ट क्यान बी अटोमेटेड युजिङ सफ्टवेयर। हामी जुन रुटिन टास्क हो सधैँको टास्कहरू हुन्छ, बिलिङ गर्ने, बिल बनाउने होइन, अर्डर प्रोसेस गर्ने, सबै हामी के गर्न सक्छौँ एउटा सफ्टवेयर युज गरेर हामी जस्तै ECRMहरू छ नि, त्यो सफ्टवेयर युज गरेर हामी के गर्न सक्छौँ भने टास्कलाई के गर्छ अटोमेट गर्न सक्छौँ, अटोमेटिक टास्क गर्न सक्छौँ हामीले, के त्यो सजिलो पनि हुन्छ। अर्को रहेको छ टाइम्स एन्ड एनर्जी सेभिङ। यसले हाम्रो टाइम र एनर्जीलाई पनि के गर्छ सेभ गर्ने काम गर्छ। सो इम्प्लोइ क्यान फोकस अन स्ट्रेटेजिक एन्ड इनोभेटिभ आइडियाहरूमा फोकस गरोस् होइन, त्यो गरेर हामी के गर्छौँ टाइम सेभ पनि यसले काम गर्छ। अर्को चाहिँ हाई आउटपुट विथ फ्युअर रिसोर्सेस। अब हामीले कम इनपुट दिएर हाई होइन आउटपुट निकाल्ने होइन, प्रफिट इन्क्रिज गर्ने, जस्तै कि डिजिटल टुल्स अलाउज कम्पनीज टु प्रोड्युस मोर रिजल्ट्स विदाउट इन्क्रिजिङ कस्ट सिग्निफिकेन्टली। त्यही हो। यसको इक्जाम्पलमा भन्यो भने डिजिटल मार्केटिङ कम्पनीज क्यान रिच थाउजन्ड्स अफ कस्टमर्स विथ मिनिमम स्पेन्डिङ कम्पेयर टु ट्रेडिसनल मार्केटिङ। अब डेटा मार्केटिङमा हामी के गर्छौँ बढी कस्टमरहरूलाई युज गर्न सक्छौँ होइन देन कम्पेयर टु ट्रेडिसनल टेक्नोलोजी हुन्छ नि त्योभन्दा। सो नेक्स्टतिर जाऊँ।